हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल र हजुरहरू सबैलाई मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। साथै हामीले आज तिलको लड्डु बनाउन गइरहेको छु र हजुरहरू सामु तिलको लड्डु बनाउने तरिका प्रस्तुत गरौँ भन्ने सोच लिएर मैले बनाउन गइरहेको छु। हजुरहरूले कसरी बनाउनुहुन्छ हजुरहरूको पनि प्रतिक्रिया दिनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ कालो तिल र सेतो तिल मिक्स गरेर लिएको छु अनि त्यसको पछि मैले गुडलाई मसिनो गरेर काटेको छु। धेरै नै ठुलो थियो, सो मैले अलिकति सानो गरेको छु पिसहरूलाई। हजुरहरूले पनि गर्न सक्नुहुन्छ। यदि सानै छ भने त्यत्तिकै नै चलाउन मिल्छ। र प्यान बसालेर प्यान तातिसकेपछि त्यसमा तिल हालिदिनु होला। तिल एकैछिन चलाइराख्नु होला जबसम्म तिलबाट वासना आउँदैन होइन। त्यसलाई फर्काइ चलाउनु होला, डढ्न नदिनु होला। अलिकति ग्यास घटाएर भए पनि चलाउनु होला। चाहिँ मैले आफै बोलेर बनाएको भिडियो हो र हजुरहरूले साथ सपोर्ट गरिराख्नु भयो भने अर्को भिडियो पनि यसरी नै बोलेर बनाउने कोसिस गर्दछु। र तिललाई मजाले भेटिसकेपछि अब एउटा भाँडोमा हाल्नु होला। भाँडोमा खनाइसकेपछि प्यानलाई फेरि बसालेर मैले 1 चम्चा घिउ हालेको छु। घिउ हालेर त्यसमा चाहिँ अघि काटेको गुडलाई राखिदिएर मजाले चलाइरहेको छु। यसलाई चाहिँ मजाले फ्रिज आइन्जेलसम्म चलाउनु पर्छ। र मैले यहाँ चाहिँ गुड हालेको एकछिनमा मैले 2 चम्चा जति पानी नै राखेको छु। र यसबाट फ्रिज आइसकेपछि मैले अघि तताएर राखेको त्यो तिललाई यसैमा हालिदिएर यसलाई मजाले चलाउनु होला। राख्यो भने डल्लो पर्छ र पछि बनाउन अलिकति गाह्रो हुन्छ। सो हजुरहरूले मैले चाहिँ अलिकति गुड बढी नै दिएछु, तर मात्रा मिलाएर हजुरहरूले राम्रोसँग लिनु होला। यसलाई मजाले एकछिन चलाएपछि ग्यास बन्द गरिदिनु होला। र मेरो अलिकति गुड बढी भएको भएर मैले अलिकति धेरैसम्म पकाउनु पर्यो, किनकि धेरै गिलो भयो भने पछि बनाउन र डल्लो पार्न अप्ठ्यारो हुन्छ। यतिको चलाइसकेपछि हामीले अब यसलाई डल्लो पार्न लिएर जान्छौँ। र मैले डल्लो पार्दाखेरि पानी युज गरेर डल्लो पारेको छु। हजुरहरूले यसलाई धेरै चिसो हुन नदिनु। डल्लो परेपछि पछि गोलो बनाउन गाह्रो हुन्छ, टाँसिन्छ। सो हजुरहरूले सकेसम्म छिटो गर्नु होला। मैले चाहिँ डल्लो पर्छ भनेर चम्चाले साइड गरी पहिला राखिदिइसकेको छु। र मैले एउटा दुईटा गर्दै यसरी माघे सङ्क्रान्तिको लागि भनेर लड्डु बनाएँ। हजुरहरूले पनि यसरी नै मिठो गरेर बनाउनु होला र हजुरहरूले पनि सेयर गर्नु होला। र मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी म अरू भिडियोमा फेरि आउनेछु र भिडियो अन्तिमसम्म हेरेपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद र साथै माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। बाई बाई, सी यू नेक्स्ट भिडियो।